दीपेन ठकुरीले मंगलबार दार्जिलिङ नगरपालिका अध्यक्षको पद अनि गोपनीयताको शपथ ग्रहण गरे। उनलाई दार्जिलिङका डिस्ट्रिक्ट प्लानिङ अफिसर रिचार्ड लेप्चाले पद अनि गोपनीयताको शपथ दिलाए। दार्जिलिङ नगरपालिकाका अध्यक्षको शपथ ग्रहण गरेपछि ठकुरीले खुसी व्यक्त गर्दै दार्जिलिङलाई राम्रो बनाउन सबै नगर पार्षदहरू मिलेर कार्य गर्ने प्रतिबद्धता जाहेर गरे। अब हुने प्रत्येक काम अघि होमवर्क गर्ने पनि उनले बताए। सर्वप्रथम है सबै हाम्रो वार्डवासीहरूलाई दिपेन ठकुरी है चेयरमेन दार्जिलिङ म्युनिसिपालिटी हजुरहरूलाई नमन गर्दछु है। र आज यो दिनमा जहाँ मैले आज एउटा कसम खाएको छु, आई हेभ प्लेस्ड इन फ्रन्ट अफ द पब्लिक, अब म दार्जिलिङको लागि काम गर्छु, दार्जिलिङलाई बेटर बनाउँछु भनेर। त्यसर्थै मेरा साथमा हुनुहुने मेरो नाना लाई पनि म नमन गर्दछु, मेरा दिदी आन्टीहरू है, यहाँ सर विष्णु सर, अब हामी सबै मिलेर काम गर्नेछौँ र दार्जिलिङको हेतु नै काम गर्नेछौँ। र हामी सबैको एउटा मैले हिजो पनि भनेको थिएँ कन्सल्टेसन र एउटा कन्सियन्सियसमा काम हुनेछ दार्जिलिङको लागि। एक्लै म एक्लै चेयरम्यान भनेर म काम गर्ने छुइनँ। त्यसर्थ उहाँको क्वेसन जुन चाहिँ भन्नुभएको थियो त्यो क्वेसन अनुसारमा अब हामी होमवर्क गरेर काम गर्छौँ, जे पनि गर्छौँ होमवर्क गरेर सब कुरालाई एउटा एनालाइज गरेर कहाँनिर के कमी छ कहाँ कमजोरी छ त्यो सबलाई एनालाइज गरेर काम गर्छौँ। त्यो कुनै एक तर्फ दिमाग लगाएर काम गर्दैनौँ। मैलै सफा गर्नु हो भने पनि सिस्टमेटिकली गर्छौँ, कुनै एउटा प्रोजेक्टसँग मिलेर काम गर्छौँ। र त्यो मैलै खालि सफा गरेको गरेकै गर्ने खालको होइन, हामी एउटा मैलालाई कसरी इराडिकेट गर्ने र कति सिस्टमेटिकली यसलाई अरेन्ज गर्ने त्यो प्रकारले गर्छौँ। र त्यो ब्लिचिङहरू त्यो जति कुरा पनि छ अबदेखिको उपरान्त जबसम्म हाम्रो टेन्योर हुन्छ त्यो टेन्योरभरिमा हाम्रो वार्डवासीहरूलाई बाचा गर्दछु कि ब्लिचिङहरूको कमी र कमजोरीहरू त्यस्तो चाहिँ हुने छैन भनेर। मेजर प्रब्लम के देख्नुभएको हेर्नुहोस्, 8 महिनाको अन्तरालमा म त्यो बोर्डमै थिएँ है। अब बोर्डमा हुँदाखेरि मैले अब हेर्नुहोस् त्यो कुरा गर्नु त मिल्दैन अब त, तर पनि कुरालाई हामीले एउटा एनालाइज गर्नुको लागि कुरा गर्दाखेरि विशेष गरी स्टार्ट भएको थियो गार्बेज म्यानेजमेन्टमा, एन्ड पनि भयो गार्बेज म्यानेजमेन्टमा, र सुरुवात पनि हुँदैछ गार्बेज म्यानेजमेन्ट। त दार्जिलिङलाई हामीले फेरि गार्बेज म्यानेजमेन्टपट्टि नै लाग्नुपर्ने भयो। यही कुरामा अब के कुरा गर्नु, यहाँ हाम्रै यस्तो हेरिटेज हललाई यति मजाले हामीले होइन, हामी पनि त हाम्रो पनि कन्ट्रिब्युसन थियो, पहिला हामी पनि बोर्डको सिआइसी मेम्बर्सहरू थियौँ, यो हललाई सजाउनुमा लागेको थियौँ। र अहिले यसो विचार गरेर यसो हेर्दाखेरि हलको त गति नै गएछ, र अब हामी त्यो हललाई पनि हेर्नेछौँ। गार्बेज म्यानेजमेन्ट त अब हलबाटै सुरु गर्ला जस्तो छ, किनभने गार्बेज निकै थुप्रै गरेछ त्यहाँनिर। विपक्षीको यहाँ तपाईँको बोर्डमा स्थान हुन्छ कि हुँदैन? अफकोर्स हुन्छ, डेमोक्रेसी हो, अन्त डेमोक्रेसीमा कोही उयो छैन, उनीहरूको एउटा डेमोक्रेटिक राइट हो। र विपक्षीलाई पनि हामी त्यति नै जग्गा दिन्छौँ जति हामी माझमा छौँ। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा। वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टी सँगै
ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स फुड एन्ड बेभरेज सर्भिस फ्रन्ट अफिस अपरेसन्स हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 देखि मार्च 2024 सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023 देखि सेप्टेम्बर 2024 सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507।